Все ее должны покидать! Что это такое? युक्रेनमाथि जल थल र आकाश तीनै तिरबाट विध्वंसक आक्रमण। रुसले युक्रेनमा किन गर्यो आक्रमण? भ्लादिमिर पुटिन के चाहन्छन्? आउनुहोस् आजको भिडियो सुरु गरौं। दर्शकवृन्द नमस्कार, म शंकर भूषाल, तपाईँ जगत खबर हेर्दै हुनुहुन्छ। सर्वप्रथम तपाईँ यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। रुसले 4,40,00,000 जनसंख्या भएको युरोपेली लोकतान्त्रिक मुलुक युक्रेनमाथि जल थल र आकाश तीनैतिरबाट विध्वंसक आक्रमण गरेको छ। महिनौसम्म राष्ट्रपति भ्लादिमिर पुटिनले उक्त छिमेकीमाथि आक्रमण गर्न लागेको कुरालाई अस्वीकार गरेका थिए, तर उनले युक्रेनको उत्तर पूर्व र दक्षिणी सीमापारी सेना पठाउँदै शान्ति सम्झौता भङ्ग गरे। मृतकको संख्या बढ्दै जाँदा उनीमाथि युरोपमा शान्ति भङ्ग गरेको आरोप लागेको छ र अब त्यसले महादेशको सम्पूर्ण सुरक्षा संरचनालाई खतरामा पार्न सक्छ। किएव स्थित बोरिसपेल अन्तर्राष्ट्रिय विमानस्थल सहित युक्रेनका सहर नजिकै अवस्थित विमानस्थल र सैन्य मुख्यालयमा सबैभन्दा पहिले आक्रमण सुरु भयो। त्यसपछि ट्याङ्क र सैनिकहरू पूर्वोत्तर युक्रेनभरि प्रवेश गरे। उनीहरू पूर्वी लुहान्सक नजिकै रहेको 14,00,000 जनसङ्ख्या भएको खार्किव सहरमा छिमेकी बेलारुसबाट प्रवेश गरे भने दक्षिणतर्फ क्राइमियाबाट प्रवेश गरे। प्यारासुटको सहाराले झर्ने सैनिकहरूको समूहले कियेभन नजिकैको एउटा प्रमुख हवाई शिविर कब्जा गरे। रुसी सैनिकहरू युक्रेनका ठूला बन्दरगाह सहरहरू ओडेसा र मारियोपोलमा पनि अवतरण गरे। आक्रमण सुरु हुनु केही अघि राष्ट्रपति पुटिनले टेलिभिजनमा सम्बोधन गरेका थिए। त्यसक्रममा उनले आधुनिक युक्रेनबाट लगातार भइरहेको खतराका कारण रुसले सुरक्षित, विकसित र अस्तित्वमा रहेको महसुस गर्न नसकिरहेको बताए। उनका धेरै तर्क मिथ्या वा असङ्गत थिए। उनले आफ्नो लक्ष्य दुर्व्यवहार र नरसंहारको शिकार भएका मानिसहरूलाई बचाउनु रहेको दावी गरेका थिए। पुटिनका भनाइमा उनी युक्रेनको असैनिकीकरण र गैर नाक्सीकरण गर्न चाहन्छन्। युक्रेनमा कुनै नरसंहार भएको छैन, यो एउटा जीवन्त लोकतान्त्रिक हो, त्यहाँ निर्वाचित यहुदी राष्ट्रपतिले देशको नेतृत्व गर्छन्। अझ उनले त रुसी आक्रमणलाई दोस्रो विश्वयुद्धका बेला नाक्सी जर्मनीको आक्रमणसँग तुलना गरेका छन्। राष्ट्रपति पुटिनले युक्रेनलाई चरमपन्थीहरूले कब्जा गरेको आरोप लगाउँदै आएका छन्। सन् 2014 रुस समर्थक राष्ट्रपति भिक्टर यानुकोभिचलाई महिनौको विरोध प्रदर्शनबाट हटाएपछि पुटिनले यस्तो आरोप लगाएका हुन्। त्यसपछि रुसले दक्षिणी क्षेत्र क्राइमिया कब्जा गरेर र पूर्वमा पृथकतावादीहरूलाई समर्थन गर्दै विद्रोह सुरु गराएर त्यसको बदला लियो। उक्त लडाईँमा 14,000 ज्यान गइसकेको छ। सन् 2021 अन्त्यतिर राष्ट्रपति पुटिनले युक्रेनी सीमा क्षेत्रमा ठूलो मात्रामा सेनाहरू तैनाथ गर्न थाले, अनि यसै साता उनले सन् 2015 पूर्वी क्षेत्रका लागि भएको एउटा शान्ति सम्झौतालाई अन्त्य गर्दै विद्रोहीहरूको नियन्त्रणमा रहेका क्षेत्रहरूलाई स्वतन्त्र मुलुकहरूको मान्यता दिए। रुसले लामो समयदेखि युरोपेली सङ्घ र पश्चिमा देशहरूको रक्षात्मक सैन्य गठबन्धन नेटोतर्फ युक्रेनले बढाएको कदमको विरोध गर्दै आएको छ। आक्रमणको घोषणा गर्दै पुटिनले नेटोलाई राष्ट्रको नाममा आफ्नो ऐतिहासिक भविष्यलाई धम्की दिएको आरोप लगाएका छन्। रुसले युक्रेनको प्रजातान्त्रिक रूपमा निर्वाचित सरकारलाई हटाउन खोजेको भन्ने कुरालाई अस्वीकार गरेको छ, तर उसले युक्रेनलाई नाक्सीहरूबाट मुक्त गर्नुपर्छ भन्नेमा विश्वास गर्छ। पुटिनले नागरिक विरुद्ध रक्तापातपूर्ण अपराध गर्नेलाई अदालतमा उपस्थित गराउने कुरा पनि गर्नेछन्। आक्रमण अघिका दिनहरूमा 2,00,000 सैनिकहरू युक्रेनको सिमानाको पहुँचभित्र रहेका बेला उनले आफ्नो ध्यान पूर्वी क्षेत्रमा केन्द्रित गरेका थिए। लुहान्सक र डोनेट्स्कका रुस समर्थित पृथकतावादी क्षेत्रलाई स्वतन्त्र देशका रूपमा मान्यता दिएर पुटिनले पहिले नै ती क्षेत्र अब युक्रेनको हिस्सा नरहने निर्णय गरिसकेका थिए। त्यसपछि उनले धेरै युक्रेनी क्षेत्रहरूमा उनीहरूको दावीलाई समर्थन गरे। सो घोषित जनवादी गणतन्त्रहरूले युक्रेनका लुहान्सक र डोनेट्स क्षेत्रका 1/3 भन्दा अलि बढी भाग ओगटेका छन्, तर विद्रोहीहरू बाँकी भागहरूको पनि लोभ गर्छन्। यो युक्रेनीहरू र युरोपेली महाद्वीपका बाँकी क्षेत्रका लागि पनि डरलाग्दो समय हो। दोस्रो विश्वयुद्धपछि युरोपमा कुनै पनि ठूलो शक्तिले छिमेकीमाथि यस्तो आक्रमण गरेको पनि पहिलोपटक हो। जर्मनीले पुटिनको युद्ध भन्ने गरेको यो लडाईँमा अहिले सैनिक र गैरसैनिक गरी कयौँको मृत्यु भइसकेको छ। यो आक्रमणले युरोपका नेताहरूका लागि सन् 1940 यताकै सबैभन्दा खराब क्षणमा पुर्याएको छ।
दुवै सशस्त्र सेनाका परिवारका लागि आगामी दिनहरू चिन्ताजनक हुनेछन्। युक्रेनीहरूले पहिले नै रुस समर्थित विद्रोहीहरूसँग 8 वर्षको भीषण युद्धको सामना गरिसकेका छन्। सेनाले 18 देखि 60 वर्षसम्मका सबै रिजर्भमा राखिएका व्यक्तिहरूलाई बोलाएको छ। वरिष्ठ अमेरिकी सैन्य अधिकारी मार्क मिलीका भनाइमा रुसी सेनाको संख्याका हिसाबले घना सहरी क्षेत्रको दृश्य भयानक हुनेछ। आक्रमणले रुस र युक्रेन दुवै देशका सीमामा रहेका अन्य धेरै मुलुकहरूमा पनि प्रभाव पारेको छ। लाटभिया, पोल्यान्ड र माल्डोभाका शरणार्थीहरूको ठूलो आगमनका लागि तयार गरिएको बताएका छन्। लिथुआनिया र माल्डोभामा आपतकालीन अवस्था घोषणा गरिएको छ। त्यहाँ हजारौं महिला र बालबालिका पहिले नै प्रवेश गरिसकेका छन्। यो युद्धका लागि रुसी जनसङ्ख्या पनि तयार थिएन, किनकि आक्रमणलाई सांसदको ठूलो मात्रामा प्रतिनिधि नभएको माथिल्लो सदनले अनुमोदन गरिदिएको थियो। राष्ट्रपति पुटिनले आंशिक रूपमा नेटोको पूर्वतर्फको विस्तारलाई आक्रमणको कारणको रूपमा दोष दिएका छन्। युक्रेनको नेटोमा सामेल हुनको लागि उपयुक्त समय पर्खिरहेको छ। रुसी उपविदेश मन्त्रीले युक्रेन कहिल्यै नेटोको सदस्य नबनोस् भन्ने सुनिश्चित गर्नु आफ्नो लागि अनिवार्य भएको बताइसकेका छन्। गत वर्ष राष्ट्रपति पुटिनले रुसी र युक्रेनीहरूलाई एउटै राष्ट्र भनेर वर्णन गर्दै लामो लेख लेखेका थिए। उनले त्यसमा डिसेम्बर 1991 भएको सोभियत सङ्घको पतनलाई ऐतिहासिक रुसको विघटन भनेर वर्णन गरेका थिए। उनले आधुनिक युक्रेनलाई पूर्णरूपमा कम्युनिष्ट रुसले बनाएको र अहिले पश्चिम नियन्त्रित कठपुतली राज्य भएको दावी गरेका थिए। राष्ट्रपति पुटिनले युक्रेन नेटोमा सामेल भएका गठबन्धनले क्राइमियालाई पुनः कब्जा गर्ने प्रयास गर्न सक्ने पनि तर्क गरेका छन्। तर रुस युक्रेनमा मात्र केन्द्रित छैन र उसले नेटोलाई सन् 1997 भन्दा अघिको सीमामा फर्किनुपर्ने माग गर्दै आएको छ। पुटिन सन् 1997 देखि नेटो गठबन्धनमा सामेल भएका सदस्य राष्ट्रहरूले आफ्नो सेना र सैन्य पूर्वाधार हटाउन तथा रुसको सीमा नजिक घातक हतियारहरू तैनात नगरून् भन्ने चाहन्छन्। ती भनेका मध्य र पूर्वी युरोप तथा बाल्टिक क्षेत्र हुन्। राष्ट्रपति पुटिनले दृष्टिमा पश्चिमले सन् 1997 मा नेटोलाई पूर्वमा 1 इन्च पनि विस्तार नगर्ने भनेर प्रतिज्ञा गरेको थियो, तर उसले त्यस्तो विस्तार जारी राख्यो। त्यो सोभियत सङ्घको पतन हुनु अघिको कुरा हो। यद्यपि तत्कालीन सोभियत राष्ट्रपति मिखाइल गोर्बाचोभसँग गरिएको वाचामा 2 जर्मनी 1 हुने सन्दर्भमा पूर्वी जर्मनीलाई मात्र उल्लेख गरिएको थियो, तर गोर्बाचोभले पनि भनेका थिए नेटो विस्तारको विषयमा त्यसबेला छलफलै भएको थिएन। अहिलेको लागि समाधानको कूटनीतिक बाटो बाँकी छ त। कुनै पनि अन्तिम सम्झौताका क्रममा पूर्वको युद्ध र हतियार नियन्त्रण दुवैलाई सम्बोधन गर्नुपर्ने हुन्छ। अमेरिकाले छोटो र मध्यम दूरीका क्षेप्यास्त्रहरूलाई सीमित पार्ने र अन्तर्महादेशीय क्षेप्यास्त्र सम्बन्धी नयाँ सन्धिमा वार्ता सुरु गर्ने प्रस्ताव गरेको थियो। रुसले चाहिँ सबै अमेरिकी आणविक हतियारहरू उनीहरूको राष्ट्रिय क्षेत्र बाहिरबाट प्रतिबन्धित गर्न चाहेको थियो। रुस 2 वटा आफ्नो देशमा रहेका र रोमानिया तथा पोल्यान्डमा रहेका अन्य 1-1 वटा क्षेप्यास्त्रका आधारहरूलाई पारस्परिक रूपमा पारदर्शिता संयन्त्रबाट जाँच गर्ने कुराप्रति सकारात्मक थियो। यसैबीच युक्रेनमाथि आक्रमण गरिरहेको रुसका आफ्नै नागरिकले पनि रुसले युक्रेनमाथि आक्रमण नगर्न र चलिरहेको यो युद्धलाई बन्द गर्न आग्रह गर्दै प्लेकार्डसहित सडकमा नाराबाजी गरिरहेका छन्। दर्शकवृन्द, अब के हुन्छ त्यो भने हेर्न बाँकी नै छ। हामी निरन्तर अपडेटमा रहिरहनेछौँ। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्कार।